साथीहरु, आज मैले तपाईहरुलाई यस भिडियोमा Autodesk Maya मा कुनै पनि अब्जेक्टलाई अर्को अब्जेक्टसित वल बनाउनु पर्यो भने कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। जस्तै मैले एउटा बक्स लिए, एउटा स्फियर लिए, र एउटा सिलिन्डर लिन्छु। र अब मैले यो बक्समा यो स्फियर टाइपको एउटा बल बनाउन चाहन्छु। त्यसको लागि म पहिला सुरुमा यसलाई सिलेक्ट गर्छु, बक्सलाई शिफ्ट सेलेक्ट यसलाई, र मेशमा गएर बुलियन्समा गएर डिफरेन्स देख्न सक्नुहुन्छ। कन्ट्रोल जेड आर प्रेस गरेर अलिकति हाइट कम गर्छु यसको। यसलाई शिफ्ट सेलेक्ट यसलाई मेश बुलियन्स र डिफरेन्स, राइट क्लिक अब्जेक्ट मोड देख्न सक्नुहुन्छ। त्यस्तै गोलो टाइपको होल बनेको छ। त्यस्तै गरी मैले यो सिलिन्डरलाई पनि त्यसमा होल बनाउन सक्छु। अब एकैचोटी सबै मल्टिपल अब्जेक्टलाई तपाईले एउटा अब्जेक्टसित होल बनाउन खोज्नुभयो भने त्यसको लागि पहिला सुरुमा यो होल बनाउने अब्जेक्टहरुलाई सिलेक्ट गरेर मेशमा गएर कम्बाइन गर्नुस्, र यसलाई पहिला शिफ्ट सेलेक्ट यसलाई मेश बुलियन्स र डिफरेन्स गर्नुस्, राइट क्लिक अब्जेक्ट मोड। अब देख्न सक्नुहुन्छ अब मैले यसलाई यो बक्सलाई मैले यो बक्ससित होल बनाउनु पर्यो भने त्यसको लागि पहिला यसलाई शिफ्ट सेलेक्ट यसलाई मेश बुलियन्स र डिफरेन्स, राइट क्लिक अब्जेक्ट मोड देख्न सक्नुहुन्छ। यस्तै गरी तपाईहरुले धेरै टाइपको डिजाइनहरु बनाउन सक्नुहुन्छ। र अब यसलाई एउटा कलर हाल्दिन्छु। देख्न सक्नुहुन्छ यही अब्जेक्टमा अरु पनि अब्जेक्ट ल्याएर यसलाई सेपरेट गर्न सक्नुहुन्छ। सबै पार्ट सेपरेट चाहिएको छ भने त्यसपछि सेन्टर पाइभट देख्न सक्नुहुन्छ सबै पार्ट सेपरेट आएको छ।